Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। नमस्कार आदरणीय दर्शक, आज हामी देशको अर्थतन्त्रको बारेमा विशेषमा खुलासा गर्दैछौँ। अर्थमन्त्री जनार्दन शर्माले हिजो ल्याउनु भएको बजेटको बारेमा देशभरि बहस सुरु भएको छ। सत्ता पक्षले बजेट राम्रो भनेको छ, प्रतिपक्षले बजेट नराम्रो र गतिहीन औचित्यहीन भनेर हावादारी बजेट भनेर पनि पूर्व अर्थमन्त्रीको टिप्पणी आएको छ। हामी त्यतातिर जान चाहँदैनौँ। आज साँच्चै अर्थमन्त्रीले पत्रकार सम्मेलन मार्फत बजेटको राम्रो पक्षमा उहाँले तर्कहरू गर्नुभयो र भन्नुभयो यो चुनाव केन्द्रित बजेट होइन, यो त उत्पादन वृद्धि गर्नको लागि, उत्पादनलाई अगाडि बढाउनको लागि उत्पादनमुखी बजेट हो भनेर उहाँले तर्क गर्नुभएको छ। त्यो कति सम्भव छ? कृषिमा, पूर्वाधारमा, स्वास्थ्यमा, शिक्षामा आमूल परिवर्तन गर्न सकिन्छ। हाम्रो देशमा समस्याहरू छ, जटिलताहरू छ। बजेट आउँछ तर कार्यान्वयन हुँदैन। विगतमा पनि त्यस्तै भयो, यसपालि पनि त्यस्तै नहोस् हाम्रो चाहना छ। भोलिबाट संसदमा बजेट छलफल हुँदैछ र प्रतिपक्षी दल एमाले भनेको छ बजेटको कडा रूपमा प्रतिवाद गर्ने, तर सत्ता पक्षले भनेको छ बजेट अब देश र जनताको हितमा छ। साँच्चीकै यो बजेटले देशको किसानको मागलाई कति सम्बोधन गरेको छ त? बेरोजगारीको मागलाई कसरी सम्बोधन गरेको छ त? लाखौँ लाख युवाहरू विदेशमा छन्, युवतीहरू विदेशमा छन्। उनीहरूलाई साँच्चीकै विदेशमा बस्न होइन, स्वदेशमै फर्कनको लागि अब यो बजेट कामै भएको छ त? यो बजेट साँच्चीकै जनताको चाहना अनुसार आएको छ त? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। बजेटको कुरा गर्दाखेरि अर्थतन्त्र साँच्चीकै सङ्कटमा छ भनेर भनिरहँदाखेरि अर्थतन्त्रलाई सङ्कटबाट बचाउन यो बजेट साँच्चीकै सञ्जीवनीपुटी बन्न सक्छ त? बजेट चाहिँ कस्तो आयो त? वितरणमुखी आयो? बजेट चुनावको लागि आयो? बजेट आगामी निर्वाचनमा जित्नको लागि आयो? प्रतिपक्षको आरोप, सत्तापक्षको भनाइ छ बजेट सम्पूर्ण क्षेत्रलाई समेटेर ल्याइएको छ। हरेक क्षेत्रमा बजेटको फोकस छ, प्राथमिकतामा परेको छ। हामी त्यतातिर जान चाहँदैनौँ। देशको अर्थतन्त्रको कुरा गर्दा, समृद्धि र विकासको कुरा, आर्थिक क्रान्ति र सम्पन्न नेपालको कुरा गर्दाखेरि कृषि प्रधान देश नेपालमा किसानहरूको मागलाई सम्बोधन गर्नै पर्छ। हामीले त्यतातिर सबैले ध्यान दिनुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तन हुनुपर्छ र शिक्षा निःशुल्क हुनुपर्छ। यो जनताको माग हो, हाम्रो पनि चाहना हो। त्यसैले सबै नेपाली दाजुभाइ दिदीबहिनीको एउटा चाहना छ, आफ्नो छोराछोरीले निःशुल्क विद्यालयमा पढ्न पाओस्, कलेजमा पढ्न पाओस्। साँच्चीकै राष्ट्रले अब सरकारले गम्भीर हुनैपर्छ, शिक्षामा निःशुल्क गर्नै पर्छ। शिक्षालाई व्यापारीकरण गर्न हुँदैन। हामी आज यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। र पछिल्लो समय हाम्रो देशको कुरा गर्दाखेरि, अर्थतन्त्रको कुरा गर्दाखेरि जुनसुकै अर्थमन्त्रीले बजेट ल्याए पनि आलोचना गर्ने सबैको चाहना हुन्छ, प्रतिपक्षको धर्मै हुन्छ आलोचना गर्ने। तर आलोचना गर्दाखेरि पनि सकारात्मक सोच राखौँ, मेरो आग्रह छ। बजेटको राम्रो पक्षमा पनि बोलौँ, नराम्रो पक्षमा पनि हामीले खबरदारी गरौँ, हामीले दबाब दिउँ, अनुरोध गरौँ। साँच्चीकै जनताको लागि यो बजेटले साँच्चीकै महँगी चाहिँ नदियोस्, मेरो आग्रह छ। महँगी वृद्धि हुने बजेट नहोस्। यो सबैको चाहना त्यही छ। जनताहरू हाजित भइसके महँगीको कारणले गर्दाखेरि। त्यसैले हामीले आज समग्र अर्थतन्त्रको बारेमा छिटफाट गर्दैछौँ लगातार। तपाईँ सबैलाई थाहा छ र तारा एयरलाइन्सको जहाज दुर्घटना भयो र जहाज दुर्घटना भइसकेपछि धेरै नेपालीहरू रोए। साँच्चै हाम्रो देशमा जहाज दुर्घटना भइरहन्छ, तर यतिखेर जहाज कहाँ दुर्घटना भयो सबै कुरा तथ्य सत्य बाहिर आइसकेको छ। 10 जनाको शव त काठमाडौँ पनि ल्याइएको छ, शिक्षण अस्पतालमा पोस्टमार्टम पनि भएको छ। अरू सब ल्याउने क्रम जारी छ। तर हाम्रो देशमा हवाई दुर्घटना असुरक्षित भएकै हो त? साँच्चै यो आकाशमा किन यस्तो भइरहन्छ त? किन हवाई दुर्घटना भइरहन्छ? कारण के हो?
आकाश असुरक्षित भयो कि हो त? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आज 5 दलीय गठबन्धनका शीर्ष नेताहरू एकै ठाउँ बसेर फेरि स्थानीयताको निर्वाचन सम्पन्न भइसकेपछिको रणनीति कसरी बनाउने भन्ने बारेमा छलफलमा व्यस्त भए र प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा लगायत प्रचण्ड माधव नेपाल लगायतका नेताहरू उपस्थित भएर समष्टिगत रूपमा अहिलेको समीक्षा गरे देशको बारेमा समग्र चाहिँ चुनावी रणनीतिको बारेमा पनि छलफल गरे र उनीहरूले भने जिल्ला समन्वय समितिमा अब कसरी गठबन्धन अगाडि जाने, कसरी गठबन्धन बनाउने र पालिकामा पनि कसरी अगाडि बढ्ने, आफ्नो पक्षमा कसरी त्यहाँ चाहिँ पकड कायम गर्ने भन्ने बारेमा पनि शीर्ष नेताहरूले बालुवाटारमा छलफल गरे। हामी त्यतातिर जान चाहँदैनौँ र एमाले केपी शर्मा ओलीले पनि सांसदहरू र विज्ञहरूलाई बोलाएर बजेटको बारेमा कसरी जान सकिन्छ, अब यो बजेटको चाहिँ पार्लियामेन्टमा कसरी प्रतिवाद गर्ने भन्ने बारेमा आज रणनीति एमाले पनि बनाएको छ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि समग्र देशको अर्थतन्त्रको बारेमा चिरफार गर्न आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ देशको अर्थतन्त्रको बारेमा, सरकारी आन्दोलनको बारेमा र अहिलेको अवस्थाको बारेमा परिचर्चा र बहस गर्नको लागि हाम्रो बिचमा आइपुग्नु भएको छ दुईजना व्यक्तित्व। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। केशवराजी, दिपेन्द्र छेत्रीजी, आराम हुनुहुन्छ? ठिकै छ। अब बजेट राम्रो आयो होइन? अर्थमन्त्री भन्नुहोस्, राम्रो बजेट ल्याएँ मैले। तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया के छ? यो 3 घण्टा पाठ गरेको बजेटको बारेमा एक शब्दमा चाहिँ भन्ने कुरो छैन। तर पनि समयमा तपाईँले समीक्षा गर्दा कस्तो लाग्यो? बजेटमा नभएको कुरो पनि केही छैन, नतिजा उन्मुख पनि केही पनि छैन। नतिजा उन्मुख छैन बजेट? किन? कसरी? कहाँ चुक्यो सरकार? तपाईँलाई थाहा छ? भन्नुहोस् न। सारा नेपाल जनतालाई थाहा छ, मैले के व्याख्या गरिरहनुपर्छ? त्यसो यो बजेट समय रूपमा वितरणमुखी बजेट, चुनावी बजेट, एमालेको निष्कर्ष के? होइन, अब यो एमालेको निष्कर्ष त एमालेका अध्यक्षले भन्नु होला होइन, तर मलाई लागेको म नेकपा एमालेको अनुशासन आयोगको अध्यक्षको हैसियतले र अलिअलि कृषि, भूमि, वन, जलस्रोत, सहकारीको बारेमा अलिअलि अध्ययन गर्ने विद्यार्थी भएको नाताले मैले हेर्दाखेरि भनेको चाहिँ परिणाम निकाल्ने गरी विषय आएका छैनन् र चाहिँ खास गरिकन तपाईँलाई म अब एकदमै महत्त्वका साथ तपाईँले सोध्नुभएको सहकारी आन्दोलनको बारेमा भन्नुहोस्, त्यसपछि म भूमिकै बारेमा जान्न चाहन्छु। सहकारी क्षेत्र भनेको यो चाहिँ बडो विचित्रको लागिरहेछ। मैले हेरेँ त्यहाँ सरसर्ती मोटामोटी। अब यो बारेमा अर्थविज्ञ पनि हुनुहुन्छ, योजना आयोगको उपाध्यक्ष, राष्ट्र ब्याङ्क गभर्नर भइसक्नु भएको दिपेन्द्र बहादुर छेत्रीजी हुनुहुन्छ। उहाँले अब धेरै चाहिँ हेर्नुभयो होला। तर प्रश्न के छ भने सहकारी अब संयोगले सहकारी 2048 निर्माण गर्ने मान्छे पनि यही केशव बडाल पर्यो। प्रतिनिधि सभाको प्राकृतिक सुसाधन वातावरण समितिमा रहेर हामीले सहकारीमा चाहिँ कर लाग्नु हुँदैन भनेर आवाज उठायौँ र अर्थ मन्त्रालयका राष्ट्र ब्याङ्कका धेरै मान्छे आएर चाहिँ धेरै कुरा बहस गरेको थियो। अन्तिममा गएर 48 मा सहकारीमा कुनै प्रकारको कर लाग्ने छैन भन्ने कुरो किटानी गर्यो। तर अहिले त कर लगाउने कुरा आएको छ। म भन्दैछु। अनि 57-56 मा आएर 30% कर लगाइयो। सङ्घर्ष गर्दा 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 20% झऱ्यो। फेरि त्यो उपयुक्त थिएन, संसारभरिको चाहिँ विपरीत थियो। र पछिल्लो चरणमा आएर सहकारी ऐन संयोगले 27 वर्षपछि सहकारी ऐन 2074 बनाउनेमा पनि वर्तमान संविधानको प्रस्तावनादेखि सबै बनाउनेमा पनि म आफू पर्या हुनाले त्यसमा राखेको भावना अब अनुसार चाहिँ 74 को अब चाहिँ सहकारी ऐन 2074 पनि निर्माणकर्तामा म परेँ। त्यसले किटानी साथ भनेको छ सहकारीमा चाहिँ ग्रामीण क्षेत्रमा सहकारीमा कुनै कर लाग्ने छैन र के अरे नगरपालिकामा 5%, उपमहानगरपालिकामा 7% र महानगरपालिकामा 10% हुने ठाउँमा अहिले 50% कर थप्ने काम भएको छ। जबकि सहकारी कोअपरेटिभ इज ए सोसल बिजनेस, यो सामाजिक व्यवसाय हो। संसारको कुनै पनि ठाउँमा यस्तो खालको छैन। सरकारले पनि हाम्रो देशमा बर्मलुट गरेको छ नि, के छ होइन, अब त जनतालाई धेरै ठगेको छ नि। अब चाहिँ कसैले हेर्नु भएको छ नि, कसैले ऋषि धमलाले ठगे भन्यो भने तपाईँ के गर्नु? सहकारी आन्दोलनमा पनि बदमाश मान्छेहरू त छन्। होइन, पत्रकारमा अस्ति मात्रै आँखा छोपेर आएको थियो। सबै पत्रकार त्यस्ता हुँदैनन्। त्यस्तै गरी सहकारी पनि 1% मा प्रब्लम छ, त्यो उहाँलाई पनि थाहा छ। 1% मा, लेस देन 1% मा, 99% मा त्यो समस्यै छैन। 99% मा तर चाहिँ
भयो के भन्दाखेरि चाहिँ यो 50% कर थप्ने कुरा अहिलेको यो स्थितिमा योभन्दा लज्जाजनक कुरो, योभन्दा सहकारी विरोधी कुरो, यो संविधानको प्रस्तावनादेखि लिएर अब धारा 50 धारा 51ले अगाडि जुन राखेको छ 3 खम्बे अर्थनीति बनाउने भन्दा त्यसको निम्ति बाधक ढङ्गले आएको छ। त्यसो म तपाईसँग केही सबैको कुरा गर्न चाहन्छु। सहकारीको विषयमा तपाईँलाई दिन्छु म। दिपनाथ छेत्रीजी, उहाँले भन्नुभयो सहकारीको बारे यो बजेट एकदम काम नलाग्ने भयो। तपाईँ के भन्नुहुन्छ? बजेट राम्रो कि नराम्रो, ठिक कि बेठिक, सन्तुलित कि समय सापेक्ष? समग्र रूपमा अर्थतन्त्रको कुरा गरौँ, त्यसपछि म सहकारी बारे आउँछु। ल ठिक छ। समग्र अर्थतन्त्रको विषयमा भन्ने हो भनेदेखि अहिले हामीले निकै नकारात्मक सूचकाङ्कहरू चाहिँ फेस गरिरहेछौँ। शोधनान्तर घाटा छ भनेका छौँ, चालु खाता घाटा छ भनेका छौँ होइन। अनि विदेशी विनिमयको सञ्चिति घट्दै गयो। एक कता श्रीलङ्का हुन् त होइन, पछि तपाईँले पनि सोध्नु होला त्यस्तो है, हाम्रै सार्कको मुलुक भए हुनाले नि। अब यी सबै कुरालाई हेर्दाखेरि यस साँच्चै नै हामी पनि खस्किँदै जान थालेको हो कि भन्ने कुरो लाग्दो रहेछ। तर श्रीलङ्कासँग वास्तवमा हामीले तुलना गर्नुपर्ने अहिलेको परिस्थितिमा छैन। र विदेशी मुद्रा खस्किन लागेको उसलाई पनि सुधार हुने क्रममा 2-3टा सूचकहरू तपाईँलाई भन्छु म। वैदेशिक लगानी, प्रत्यक्ष वैदेशिक लगानी 16 अर्ब पोहोर सालको तुलनामा चाहिँ 16 अर्बले चाहिँ बढ्या छ भनेका छन्। यहाँ यसो यो मुलुकलाई कसले पत्याउँछ भन्ने बेलामा त्यही भए पनि नोमिनल उसको त होला नि त। अनि टुरिस्टहरू चाहिँ लौ खत्तम भए अरे गए भनेको बेलामा मार्च महिनामा 48,000 प्रवेश गरे अरे, अप्रिल महिनामा 52,000 प्रवेश गरे भने तथ्याङ्कहरू दिइरहेछ। यसलाई मान्ने र नमान्ने कुरो फेरि अर्को ठाउँमा होला। आर्थिक वृद्धि दर 8% पुर्याउने भनेर जुन किसिमको बजेटमा भनिएको छ नि, त्यो सम्भव छ हाम्रो देशमा अहिलेको अवस्थामा? यो कोभिडले गडबड गरेर खत्तमै भयो भन्ने बेलामा त झन्डै 6%, 5.87% त हुन्छ भनेर तथ्याङ्क विभागले त भन्यो नि। त्यही कुरो बजेटले भने त हो। त्यसो बजेटमा तपाईँले जसरी वकालत गरिरहनु भएको छ नि, यो सरकारले ल्याएको राम्रो बजेट भनेर तपाईँ भन्न खोज्नु भएको? राम्रो तपाईँले शब्द प्रयोग गर्नुभयो। तपाईँको भनाइ। अब मेरो आफ्नो भनाइमा राम्रो नराम्रो भन्नुभन्दा पनि के छ भने पपुलिस्ट बजेट होइन यो। पपुलिस्ट त चुनाव हुँदैछ, जुनसुकैले पनि खेलो गर्ने त्यही नै हो, बुझ्नुभयो। नेपाली जनताको निमित्त अलिअलि पैसा बाँडेर उनीहरू खुसी हुन्छन् भन्ने हो भने हुन्छ। चुनाव जित्नको लागि ल्याएको बजेट हो कि होइन दिपनाथ छेत्री? त्यहाँबाट म प्रश्न तपाईँलाई सोध्न चाहन्छु। त्यो गहिरैमा गएर प्रतिकूल किसिमको नतिजा पनि निस्किन सक्छ, किनभने यसैले अर्थतन्त्रलाई गलत किसिमको बाटोमा लिएर जाने अवस्था रहेछ भनेदेखि त गाह्रो पनि हुनसक्छ नि त। त्यसो भएको हुनाले मेरो भनाइ के छ भन्नुहुन्छ भनेदेखि अर्थतन्त्रमा रहेका समस्याहरूलाई समाधान गर्नको निमित्त एउटा न्यूनतम आधार तयार गर्नु पर्यो भनेर जमर्को गरेको चाहिँ बजेटमा पर्छ। त्यसमा देशमा भएको अहिलेको जुन किसिमको आर्थिक सङ्कट र मन्दी छ त्यसलाई सञ्जीवनी बुटी दिन सफल भयो। अब आर्थिक मन्दी कसरी भन्नुहुन्छ? 5.87% आर्थिक वृद्धि हुँदैछ भनेपछि त्यसलाई मन्दी भन्छन्? म त मन्दी होइन, देशमा छ नि समस्या ठुलो छ अर्थतन्त्रमा। होइन, समस्या त तपाईँको होला, मेरो होला होइन, त्यसो छ। तर समग्र मुलुकलाई उसबाट हेर्ने हो भनेदेखि बाटो प्रशस्त गरिराखेका छ र कतिपय त्यसमा रहेका कमी कमजोरी छन् नि, त्यहाँ हिट गरेर बाटो त्यो अवरोध भएको ठाउँलाई चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने दिशामा बजेट चाहिँ उन्मुख भएको छ। बजेट केशव बराइली उहाँको तर्कसँग तपाईँको विमति छैन नि? बजेट उहाँले राम्रो छ भन्नु। मेरो के छ भन्ने मलाई भन्न दिनु न। अब आदरणीय दिपनबहादुर छेत्रीजीलाई बाध्यात्मक छ त्यति भन्नै पर्छ। तर सवाल के छ भने अहिले यो सरकार आएको चाहिँ 11 महिना भयो। 11 महिनाको अवधिमा 14 अर्ब डलर भएको चाहिँ सञ्चिति 9 अर्बमा झर्या छ, अर्थात् 14 खर्बबाट 9 खर्ब झर्या छ। र चाहिँ 11 महिना इम्पोर्ट गर्न पुग्ने ठाउँमा 6 महिना चाहन्छन्, केही दिन मात्रै पुग्ने अवस्थामा पुगेको छ। र त्यति मात्र होइन, अहिले यो देशको अवस्था अहिलेको स्थितिमा जस्तो चाहिँ युक्रेन युद्धको कारण भन्छ नि, युक्रेन युद्ध भएको चाहिँ 3 महिना पहिले हो, 100 दिन भइसक्यो त्यहाँ। त त्यो बेलादेखि थाहा थियो कि संसारमा चाहिँ गहुँ उत्पादक देशहरू भनेको रुस र युक्रेनमा 30% उत्पादन हुन्छ। र चाहिँ अब हिजो अस्ति इन्डियाले चाहिँ गहुँमा चाहिँ निर्यात रोक्ने भएपछि मात्रै होस आयो। 50वटा भन्दा बढ्ता हाम्रा उद्योगहरू भनेको बिस्कुट उद्योगदेखि लिएर मैदा उद्योगदेखि लिएर अब तमाम खालका चिजहरू चिनी र चाहिँ एक्सपोर्ट रोकिसकेपछि अब केही दिनमा ती थुप्रै उद्योगहरू बन्द हुनेवाला छन्। र यो स्थितिमा हामीले स्टक राख्नुपर्छ र यहाँ चाहिँ खाद्य सङ्कट आउँछ, किनभने अहिले नेपालका जनताहरूको चाहिँ पर्चेसिङ पावर खाने क्षमता बढ्या छ तर उत्पादन त्यो रेसियोमा बढ्या छैन। यो समस्यालाई हेर्ने काम पनि गरेका छैन। त्यसपछि गएर अब श्रीलङ्का
जस्तो हुँदैन, श्रीलङ्का जस्तो भइसक्यो भए त त्यहाँको त हालत त के भइरहेछ त्यो होइन। तर उन्मुख किन छ भनेपछि यो बजेटको 3 घन्टाको मेरा मित्र अर्थमन्त्री जोसँग 2.5 वर्ष 3 वर्ष चाहिँ एउटै थाई समितिमा बसेर हामी काम गऱ्यौँ, तर उहाँले एउटा पनि अहिले आर्थिक सूचाङ्क जुन चाहिँ डाउनफल हुँदै गएको छ, अब मान्छे बिरामी क्यान्सर भएको भोलिपल्ट मर्दैन नि। सुन्नु न, क्यान्सर भएको भोलिपल्ट मान्छे मर्दैन। सुन्नु न, क्यान्सर भएको भोलिपल्ट मर्दैन, तर क्यान्सरलाई टाइममा उपचार गरेन भने अहिलेको यो जुन आर्थिक अवस्था छ यसको चाहिँ 14 खर्बको व्यापार घाटा होइन। अनि त्यसपछि हाम्रो चाहिँ निर्यात गरेको यति भने आउँछ, निर्यात गर्ने कुरामा पनि युक्रेनबाट चाहिँ सूर्यमुखी फुल ल्याएर अनि यहाँ तेल बनाएर 17 अर्बको चाहिँ इन्डिया निर्यात गर्ने यो उद्योग होइन। बजेटको राम्रो पक्षको बारेमा चाहिँ आफ्नो तर्क नराख्नु होला होइन, किनभने तपाईँ अपोजिसनमा हुनुहुन्छ। किन अपोजिसनको काम भनेको अहिलेसम्म जहिले पनि बजेट नराम्रो भन्ने प्रचलन छ, अहिलेदेखि होइन। 2000 म त्यो प्रचलनमा जान्छ नि, म तथ्यमा मैले भनेको तथ्यमा बोलिरहेको छु। म प्रतिपक्ष भएर सत्तापक्ष भएर कहिले पनि गर्दैन। तथ्य जे छ त्यो तथ्यमा अरूले गर्लान्, मैले तथ्य राखिदिएको छु तपाईँलाई नेपाली जनताको बिचमा होइन। तथ्य राख्या हो, त्यो तथ्यको जवाफ चाहियो नि त। जस्तो भनौँ न, अब सुन्नु, तपाईँले सोधिसकेपछि कोरोना महामारी 2 वर्षसम्म चाहिँ त्यो हुँदाखेरि चाहिँ सारा चाहिँ बलि सुरजान जाने क्रम घट्या थियो। अहिले थुप्रै मात्रामा बढ्या छ, तर चाहिँ रेमिटेन्स आउने कुरो चाहिँ डाउनफल भएको छ। किन भन्दाखेरि अन्डर त्यो चाहिँ गैर कानुनी बाटोबाट चाहिँ कारोबार बढिरहेको छ, गैर कानुनी ढङ्गले व्यापार भएको छ र त्यसलाई चाहिँ राज्यले पुष्टि गरेको छ। त्यति मात्र होइन, गत फागुन 25 गते सुपारी, मरिच, अनि त्यसपछि छोकरा, अनि त्यसपछि केराउ इम्पोर्टको निम्ति चाहिँ दियो, जबकि बस्नुहोस् न। तपाईँ जनतालाई तथ्य कुरा बताउनबाट ब्रेक लाउन चाहनुहुन्छ भने मलाई नडाक्ने गर्नुहोस् होइन। मलाई जनता जान्न चाहन्छ हो, जनतालाई तथ्य कुरो। अब यो युक्रेन युद्ध भइसकेको थियो, विश्वको सारा क्षेत्रमा जर्मन अमेरिकामा समेत पनि गत 50 वर्ष यताको चाहिँ उत्पादन घटिरहेको थियो। त्यो परिस्थितिमा चाहिँ हामी के त भन्दाखेरि अस्तिको फागुन 25 गते चाहिँ हामीलाई नचाहिने होइन, नभए पनि काम चल्ने सुपारी, अनि त्यसपछि चाहिँ केराउ, छोकरा, अब मर्च इत्यादिमा चाहिँ लाइसेन्स वितरण गर्ने, त्यो छुट दिने, के गर्ने काम गरियो भनेपछि वाइ भन्दाखेरि चाहिँ यो देश आर्थिक रूपले सङ्कट उन्मुख भएको छ भन्ने कुरालाई वर्तमान अर्थमन्त्रीले बुझ्नु भएको छैन भन्ने कुरा यो 3 घण्टाको बजेट भाषणले पनि पुष्टि गरेको छ। त्यसलाई रोक्न पनि केही पनि गर्नु भएको छैन। त्यसको अर्थतन्त्रको बारेमा चाहिँ बुझ्नु भएको छैन उहाँले भन्नुभयो। अनि यो विपक्षीमा बसेर म विपक्षीबारे बोले होइन, होइन तपाईँले मलाई अघि लागिराख्नु भने उहाँको बाध्यता छ भन्नु। मेरो बाध्यता के देख्नु भयो तपाईँले? म एकदम फ्री, मैले जे देख्छु अर्थतन्त्रको विषयमा त्यही कुरा बोल्छु, मेरो विवेक बोल्छ। त्यसो भए हुनाले म माओवादी केन्द्रको नेताको रूपमा भन्नुभएको छ, मैले भनेको छैन, उहाँको गलत सोच हो त्यो। मैले भनेको छैन, तपाईँले आफै थप्नुहुन्छ त्यो। तपाईँको आशय त्यही थियो नि त, किन बाध्यता छ भन्नुभयो। ठिक छ, सुन्नुहोस् न, दिपेनजीसँग तपाईँसँग भन्दा त तपाईँ त बच्चै हुँदाखेरि म चिन्दछु होइन, उहाँलाई पनि गत चाहिँ 30 वर्षदेखि निकटबाट चाहिँ चिन्दछु। त्यसो भएको हुनाले मेरो कसैको पनि दायित्व छैन, केही छैन। मैले देखेको कुरा जनताको उसमा चाहिँ भनिदिने हो। अनि मैले भनेको कुरालाई प्रमाणित गर्नुपर्छ भने म तयार पनि छु। म उदाहरण तपाईँलाई दिन्छु। युक्रेनको युद्ध पनि थिएन, केही पनि थिएन, 2/3 सरकारलाई ल 5 वर्षसम्म जा भनेर जनताले ठप्पा लाएर दिएका थिए। त्यति बेला नै 2 वर्ष मात्रै सरकारको कार्यकाल गइराखेको थियो। यो खाने तेलमा 1400मा 5 लिटर पाउने गरिराखेकोलाई 1800 पुग्यो। कारण के भन्दा विराटनगरको एउटा आयात गर्ने मान्छे हुँदो रहेछ, त्यसैको स्रोतमा गएर ल हाम्रो चुनावको लागि यदि चाहिन्छ भनेर त्यसैमा समातिएपछि उसलाई त के भयो, 1 लिटरमा 10 रुपियाँ तिर्यो भने अनि त्यो 1 लिटरमा चाहिँ 50 रुपियाँ थप्दाखेरि पनि त सरकारले त वास्तवमा के गर्ने कुरा आएन नि। खाने तेल उहाँहरूले गर्ने गरेको कुरो चाहिँ अरूलाई दोहोऱ्याउनु भयो। यस्तो कुरो तपाईँहरूबाट चल्छ र नेकपा एमालेबाट चल्दैन हो। नेकपा तपाईँले जिम्मा लिँदै हुनुहुन्छ नेकपा एमालेको, नेकपा एमालेकै पालामा भएको त्यो 1400को तेल 1800मा पुगेको जिम्मा कसले लिन्छ भन्नुहोस् त? अहिले त युक्रेन भनेर पेट्रोलियम पदार्थ चाहिँ होइन, खाने तेलको कुरा गरिरहेको छु, खाने तेलको 76 तेलको कुरा गरिरहेको छु, मिजान तेलको कुरा गरिरहेको छु, पेट्रोलियमको होइन। त्यसो भएको हुनाले यस्ता कुरा गर्ने हो भनेदेखि कुन चाहिँ सरकार चोखो भएर बसिरहेको छ? त्यस्तो हो नि,
त्यति बेला त सरकार त्यो थियो नि त। तपाईँको पार्टीको नेतृत्व सरकार भन्दा पनि चलखेल त भएको रहेछ त। कुनै भने पनि त चलखेल प्रमाणित भएको दिनुभयो। छैन। त्यही भने उहाँको बाध्यता छ र एमालेको विरोध नगरिकन कसैको पनि बाध्यता छ। विरोध नगरिकन यो देशका ती 5 दलीय निकटका मान्छेको खाएको पनि पत्दैन, त्यही हो। पर्दैन। अनि गलत किसिमकै तथ्य छ भने पनि गलत पनि। आँखा चिम्लेर भारी बोकेर अगाडि हिँड्ने त मेरो जिम्मेवारी छ भनिदिनु सकिहाल्यो नि। होइन अनि अब तपाईँ म तथ्यमा राखेको छु, तथ्य खण्डन गर्नुहुन्छ। मैले तथ्य भनेको छैन तपाईँलाई। मैले तथ्य भनेको त्यो भने त खाने तेलको कुरो फटाइ कुरा हो। मैले तथ्य के भनेको छु भने यो जनजनार्दन भरेकै कुरा हो नि त। 14 अर्ब डलर अथवा 14 खर्बभन्दा बढी भएको ठाउँमा यो सरकार आउँदाखेरि अहिले 9 मा झरेको छ र अनि त्यसपछि व्यापार घाटा 14 खर्ब पुगेको छ। अनि त्यसपछि व्यापार घाटा गराउनुमा जिम्मेवार सरकार मात्रै छ। तपाईँले सुन्नुहोस्, करेन्ट अकाउन्ट कन्भर्टिबल छ होइन होइन कन्भर्टिबल छ भनेको मतलब सरकारले प्रतिबन्ध लगाएका विषयवस्तु बाहेक अरू सबैलाई मैले आयात गर्छु भनेपछि सरकारले दिनुपर्छ होइन। त्यो दिनुपर्छ भन्ने बाध्यता रहेको हुनाले तपाईँले आफ्नो पैसा नेपाली रुपियाँ हाल्नुहुन्छ, एलसी खोलेर ल्याउनुहुन्छ भनेदेखि दिने भन्ने सिद्धान्त तपाईँहरू नै सरकारमा बसेको बेलादेखि जारी रहेको कुरा हो। यो हो भने त्यसलाई कन्टिन्यू गर्दा अनि योदेखि आएको लिगेसीलाई ल्याउँदाखेरि व्यापार घाटा यो सरकारले मात्रै गर्यो भन्नुहुन्छ भनेदेखि तपाईँले एक अंश पनि व्यापारको विषयमा जान्नु भएको रहन्छ र अझै पनि यो म के भन्छु भनेदेखि उहाँ जस्तो महान बुद्धिमान त यो धरतीमा अरू जन्मेकै छैन। उहाँले अहिले भनेको भाषामा मैले भने तथ्य प्रस्तुत। अब अस्ति फागुन 25 गते ती चिजहरू जुन चाहिँ जरुरत थिएन डलरबाट इम्पोर्ट गर्नको निम्ति फागुन 25 गते निर्णय गर्ने कुरा भनेको युक्रेन युद्ध र विश्वव्यापी रूपमा चाहिँ आर्थिक क्षेत्र चाहिँ डामाडोलतर्फ गइरहेको बेलामा यो दिने काम भनेको चाहिँ एकदम महान काम हो भनेर तपाईँले जुन अहिले पुष्टि गर्न खोज्नुभयो अरूलाई दोष लगाएर, कृपया तपाईँ यस्ता कुराहरू गर्नुभयो भने तपाईँको बारेमा मैले नयाँ ढङ्गले सोध्नुपर्ने हुन्छ। होइन तपाईँले मात्रै होइन तपाईँ नेताले तथ्य बाहेक म के बोलेको छैन। बुद्धिजीवीहरू तथ्य भन्न बाहेक मैले एउटा पनि बोलेको छैन। यी तथ्यको खण्डन गर्नु न। अनि तपाईँको विषयमा ती कुराहरू तपाईँले भन्ने कुराहरू जायजै होला, तर करेन्ट अकाउन्ट कन्भर्टिबिलिटी छ भन्ने भएपछि त्यसलाई रोक्नको निमित्त तपाईँले चाहिँ साहस कसरी गर्नुहुन्छ भन्नुहोस् त? कानुन बदल्नु पर्ने हो कि दुनियाँभर गर्ने हो कि त्यस्तो कुरा आउला नि त? तपाईँलाई कानुनले दिएको कुरा त गर्नुपर्ने होला नि त। ठिक छ, त्यो कहाँ गयो भनेर पत्ता लगाउनुहोस् नि त्यो सामानहरू। त्यसो भने अनि बल्ल तपाईँसँग त्यो कुरा गर्ने आउँछ। अब उहाँले के गर्नुभयो भने फागुन 25 गते त्यस्तो डलरतिर ल्याउनु पर्ने जुन चिज हो यो देशलाई डलरको स्टक घटाउनुको निम्ति गरेको कुरालाई महान हो, राम्रो हो भन्नुभयो। उहाँ गभर्नर भइसकेका मान्छे, योजनाको बास भइसकेका मान्छेले तपाईँ भनिसकेपछि उहाँ कति बाध्यता रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्छ। फटाइ गर्ने कुरामा लाइसेन्स नै पाउनु भएको छ, एउटा कुरालाई बङ्ग्याएर अर्को लिएर जोड्नु। एउटा शब्द भन्नुहोस् मैले के भन्दै हुनुहुन्छ भने फटाइ गरेको कुरा मैले तथ्यसहित दिएकोलाई खण्डन गर्न नसकेर यसलाई समर्थन गर्यो भन्दै हुन्छ। मैले समर्थन गरेको छु त्यसलाई। व्यापार घाटा त्यसले मात्रै लिएर आएको हो। यसभन्दा अगाडि भन्नुहोस् त कतिवटा कुराहरू चाहिँ आएर एउटा नीति तथा कार्यक्रमले एउटा भन्छ अनि बजेटमा आउँदाखेरि अर्को कुरा हुन्छ भनेदेखि त्यसलाई के भनिन्छ? त्यसभन्दा अगाडिको होइन, नीति तथा कार्यक्रमले विद्युतीय सवारी साधनलाई प्राथमिकता दिनेछ भन्यो सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम गर्ने बेलामा, योभन्दा अगाडिको सालकोलाई। तर बजेट आउने बेलामा के गर्यो? त्यही विद्युतीय गाडीलाई 85% लगाइदिएको घटना हो कि होइन? चक्लेटलाई फ्री गरिदिएको हो कि त्यो चाहिँ भन्सार घटाएको हो कि होइन? विशाल ग्रुपलाई यो तथ्य हो कि होइन? होइन कुन ग्रुप हो मलाई थाहा छ, मैले तथ्यकै भनिदिनु त तपाईँलाई। विशाल ग्रुपको कुरा लिन्थ्यो मैले नाम। यो तपाईँको कुरा हो, म जान्दिनँ त्यस्तो कुराहरू। तथ्य त यी हुन् नि, यिनीहरू पनि त हुने भएको होइन। त्यस कारणले सरकार यस कारणले हिजोको सरकारले गल्ती गरेपछि अहिलेको सरकारले त्योभन्दा दोबर गल्ती गर्न पाउनुपर्छ भन्ने उहाँको माग रहेछ। अब यो पनि तपाईँले फटाइ गरिराख्नु भएको छ, मैले त्यसो भनेको छैन। शब्द प्रयोग नगर्नुहोस् है। अब शब्द प्रयोग नगर्नुहोस्। तपाईँले गर्ने कि मैले गर्ने? तपाईँले होइन त्यो भनेको, फटाइ गरेछ भनेर तपाईँले भने होइन? अहिले भर्खरै त्यो सरकारले गर्छ भने यसले पाउनुपर्छ भनेर भन्दै छ, त्यो फटाइ हो कि होइन? मैले भनेको छु त्यसो तथ्य दिइरहेको छु। हिजोको सरकारले यसो यो जायजै हो भन्नुभएको छ त तपाईँ त्यसो भने के त? होइन जायज तपाईँको दृष्टिकोणमा त्यस्तो लाग्यो होइन? मैले तथ्य राखेको छु बाबा। होइन मैले भनेको त्यो बुझ्नुभयो? 12 महिना इम्पोर्ट गर्न पुग्ने अवस्था भएको ठाउँमा 6 महिनामा झरेको छ, यो तथ्य हो।
होइन यो उहाँ गभर्नर भइसकेका मान्छे भएको त्यो तथ्य हो। र आर्थिक क्राइसिसको बिन्दुमा जाँदैछ। मैले भने कि यो देशका कन्फेक्सनरी उद्योगहरू बिस्कुट तमाम बिस्कुटदेखि लिएर चक्लेटदेखि लिएर मैदादेखि लिएर मैदा आधारित तमाम उद्योगहरू सारा बन्द हुँदैछन् र त्यसको निम्ति चाहिँ हाम्रो उत्पादनले पुग्दैन गहुँ। त त्यो स्टक व्यवस्था गर्नको निम्ति चाहिँ जब विश्वको मार्केट कता गइरहेको छ भन्ने कुरो राज्यको दायित्व हो भन्दाखेरि चाहिँ त्यो गलत हो भनेर उहाँले चाहिँ एकदम उहाँले गलत हो तपाईँले गलत हो भनेर त्यो त्यस हुनाले तपाईँ एउटा के गर्नुहोस् भनेपछि नि राष्ट्रलाई अप्ठ्यारो पर्दैछ। त्यो अप्ठ्यारो न तपाईँलाई मात्रै पर्ने हो न मलाई मात्रै पर्ने हो, 3 करोड 14 लाख जनतालाई अप्ठ्यारो पर्दैछ। त्यो अप्ठ्यारो वर्तमान बजेटले यो इकोनोमिक क्राइसिसको जुन सम्भावना सिम्टम देखेको छ यसलाई रोक्नको निम्ति क ख ग यो गर्ने भन्ने कुरो मैले चाहिँ भेटिनँ। त्यहाँ कृषिलाई क्याटेगोरिकल्ली यसभन्दा अगाडि अनुदान दिने बेलामा 14 अर्ब रुपियाँ थियो पहिलाको सरकारले चाहिँ गर्ने बेलामा, त्यो अनुदान कहाँ गयो भन्ने भएपछि गलत ठाउँमा गएको रहेछ। त्यस कारणले अब वस्तु उत्पादनको आधारमा हामी अनुदान दिन्छौँ भनेको छ। गलत हो त्यो? गलत हो त केशवलालजीले भन्नुहोस्। तपाईँ कृषिहरू बिग्रियो अब ठिक छ मलाई अलिकति बताउनु पर्ने भयो। कृषिको बारेमा भन्नु। धेरै मसिनो अध्ययन गर्नुभयो होला। म त उहाँको जस्तो गभर्नर भएको मान्छे पनि होइन। तर प्रश्न के छ भने अहिलेको चाहिँ धुन्दान उहाँले भन्नुभयो 20 करोडको चुक्ताबन्दी भएको कृषि उद्योग स्थापना भयो भने 1 करोड अनुदान दिने, 5% भने त्यही हो होइन। धुन्दान ठुलो कुरो भने एउटा त्यो भयो। अर्को कुरो कृषि सहकारीले खरिद गर्ने एक थान कृषि औजारमा कोदालो एक थान भने हो कि ट्र्याक्टर भने हो कि हार्भेस्टर भने हो कि थ्रेसर भने हो कि के हो, एक थानको निम्ति चाहिँ त्यसको भन्सारमा 50% छुट भनेको छ। वात्तै बढ्ने भयो उत्पादन यसले चाहिँ। त्यसै गरी कृषक समूह भनेको छ। कृषक समूह भने के? हाम्रो ऐनले कानुनले कृषक समूह भने अब त्यो चाहिँ आधिकारिक संस्थाको रूपमा बुझ्दैन। कृषक सहकारी समूह भनेको छ यो पनि बुझ्दैन। त्यो मार्फत गर्ने भनेको छ सहकारी कृषि सहकारी मार्फत अथवा सहकारी 19 प्रकारका केन्द्रीय सङ्घहरू छन्, त्यो विषयसँग गाँसिँदैन। चिया सहकारी छ, कफी सहकारी छ, कृषि सहकारी छ, दुध सहकारी छ, यो भन्ने भन्दैन। त्यो के हो भन्दैन। अब स्थानीय तहले 300 जना किसान मिलेर कृषि उद्योग गरेमा मेसिनरी औजारमा 20% चाहिँ छुट दिने भनेको छ। स्थानीय तहले गर्ने भने सहकारीको शीर्षकमा छ है यो। त्यही भएर मैले भने यो भने के भन्दाखेरि चाहिँ या त अब त्यसै गरी भूमि दलित भनेको चाहिँ 4-5 वटा जात मुसहर वनकरिया र राउटेहरूले गरेमा 5% ब्याज दरमा अनुदान दिने भनेको छ। अब यो 5% ब्याज दरमा अनुदान दिएर चाहिँ अब त्यो समुदाय चाहिँ वात्तै माथि उठ्ने धुन्दान हुने भयो। किनभने यो सरकारको आयु 5 महिनाको हो, फेरि जित्ला फेरि बन्ला। तर अहिलेको निर्वाचनभन्दा अघिको भनेको साउन 1 गतेदेखि मङ्सिरमा त चुनाव गर्नै पर्ने होला। 5 महिनाको छ, यो सबै धुन्दान गर्ने भनेको छ। त्यति मात्रै त होइन, अब अरू कुरो चितवनबाट काठमाडौँ आउनको निम्ति 1 घन्टामा चाहिँ बाटो बनाउने भनेको छ। भन्दाखेरि यो महान बजेट छ। ऋषिजी म अर्थ भन्दिनँ, अब उहाँलाई मन दुख्यो। त्यसले गर्दा यो बजेट यति राम्रो छ, यति सुन्दर छ, यति धुन्दान छ कि यसमा चाहिँ खोट लाउने कमजोरी देखाउने एउटा विषय पनि छैन। त्यही भन्न खोज्यान हो ल। त्यसले गर्दा चाहिँ अब यसमा सहकारीले 50% कृषि क्षेत्रमा लगानी गर्ने भनेको छ। सहकारी भनेको चाहिँ सहकारी 19 प्रकारका छन्। अब त्यसले कृषि क्षेत्रमा 50% लगानी गर्ने भनेको छ। अब बचत ऋण सहकारीले चाहिँ अब सदस्यलाई दिने हो। अनि त्यो 50% भनेको छ कुन पुँजी निक्षेप भने हो कि होइन, त्यसपछि चाहिँ त्यो जगेडा पुँजी भने हो कि र सेयर पुँजी भने हो, त्यो केही पनि खुल्दैन। भन्दाखेरि कोअपरेटिभ क्षेत्रमाथि एक किसिमले भनेको भ्रमजाल फिँजाएर यो देशका चाहिँ 73 लाख सहकारी सदस्यहरू र 2,47,700 चान्चुन चाहिँ सञ्चालक र लेखासिमित मात्रै छन्। ती मान्छेले यो हेरिसकेपछि चाहिँ के बुझ्लान् जस्तो दिपेन्द्र छेत्रीजी भन्नुहोस् त सहकारीको बारेमा कृषिको बारेमा बुझ्नु पर्यो। सुरुवातमै तपाईँले भन्नुभयो या विकृति छ, धुमधाम छ, अनि हामीले सहकारी भन्ने बुझ्न साथै यो के हो चाहिँ बचत तथा ऋणलाई बुझ्दा रहेछौँ। कति ठुल्ठुला अरब लिएर आएकाहरूले चाहिँ घोटाला गरेर भागेर गए, कोही जेलमा पनि बसिरहेछन् देखिया छ। कोही जेलमा बसेकाहरू पनि कसैले चाहिँ उन्मुक्ति दिलाएर मोज गरेर बसेका छन्। त्यसो भएको हुनाले अब यसलाई सहकारीलाई चाहिँ नियन्त्रण गर्ने रजिस्ट्रारको कार्यालयले हो, त्यसले पनि नसक्ने भएको हुनाले सेकेन्ड टियर अर्गनाइजेसन अब हामी राख्छौँ र त्यसले एकदम क्लोजली मोनिटरिङ गरेर अब ठिक ठाउँमा ल्याउँछ
भन्दाखेरि चित्त दुख्दो रहेछ भनेदेखि कसो गरौँ त नि? मैले त्यसलाई चित्त दुखाएको छैन। तपाईँ एकदम अहिले ढाट्नु हुँदो रहेछ। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने सेकेन्ड टायर सिस्टम चाहिन्छ भनेर तपाईँ गभर्नर हुँदैखेरि म भन्न गएको छु त्यतिखेरदेखि आज कुरो होइन। अहिले स्वीकार गरिदिनु खुसी लाग्यो। सेकेन्ड टायर सहकारी सरकारले तलमाथि गर्न एउटा क्लियर चाहिँ के छ भने सेकेन्ड टायर सिस्टममा व्यवस्था हुँदैन यदि भन्ने भएपछि त्यो सहकारीलाई त नियमित उसमा ल्याउन खोजिरहेको रहेछ नि त। होइन सरकारले पनि अनुगमन गर्नुपर्छ। पनि होइन, जुनसुकै निकाय पनि अनुगमन पर्नु पर्यो नि त। अनुचित हुनु भएन। त्यसको अतिरिक्त कृषि क्षेत्रमा त्यति धेरै पैसा लगानी नभएको कारणले गर्दाखेरि अब यो सरकारी सञ्चय कोषदेखि लिएर अनि त्यो 2-3टा अरू संस्थाको 5 खर्ब रुपियाँको एउटा पुँजी कोष खडा गर्ने र त्यसबाट लगानी गर्ने भन्ने परिकल्पना चाहिँ बजेटले गरेको छ। अब यो पनि नराम्रो हो भनेदेखि त मेरो केही लाग्दैन। घण्टामा चितवन कसरी पुग्ने अनि धरानबाट हामी सगरमाथा 2 घण्टामा पुगेर कसरी सेल्फी खिचाउने त्यस्तो पनि छ नि बजेटमा। तामाकोसी यो के उसबाट यो मेलम्चीबाट पानी आउँछ भनेर कसैले सोचेको थिए समय लाग्ला होइन? आयो त पानी त एकचोटि त। कृष्ण प्रसादको सपना साकार भयो भन्ने पनि साथीभाइहरू हुनुहुन्छ नि त। यद्यपि 20-25 वर्ष लाग्यो। तर विष्णु पौडेलले भन्नुभएको छ अर्थमन्त्री जनार्दन शर्माले हावादारी कुरा गर्नु भनेर भन्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ। हो, त्यो हावादारीको विषयमा मेरो एउटा भाष्य तयार भएको छ है। दाढी भने एकजना नेताले भन्नुभयो क्या, मुसाको जस्तो मुखभरि चाहिँ रौँ रौँ भएको एउटा मान्छेले बिरालासँग न्यु खोज्यो। यो भाष्य तपाईँले सुन्नुभएको छ नि त होइन? हो, त्यसो भएको हुनाले यो अर्थमन्त्रीको उसमा दाढी त रहेछ होइन? उहाँले भनेको हावादारी दाढी भेटाउनु भयो। अनि बजेटमा चाहिँ अक्सिजन राखिदिएको हुनाले त्यो अक्सिजनले त मान्छेले प्राणवायु दिनुभयो भनेपछि उहाँहरूलाई आतङ्कित भएर त्यस्तो कुरा गरिराख्नु भएको छ। के छ बेलाजी साँच्चै बजेट राम्रो छ भने दिव्यमान छेत्रीको प्रतिक्रिया सबै राम्रो छ भन्दैन। मेरो कमजोरी के छ भन्नुहोस् न, त्यो पनि भन्छु नि म। एकैचोटि लिएर ब्लान्टली त्यो कम्बल राखेर नछोप्नुहोस् न। अब तपाईँको समरीमा के छ भन्ने कुरा भन्नुहोस् जनतालाई। अब मुख्य कुरा के छ? मुख्य कुरा त्यहाँबाट अनि हामी कार्यक्रममा समरीतिर जाउँ। विषयवस्तुहरू मैले जुन अघि भने ती कुराहरू छन् र परिणाममुखी छैनन्। मैले सुरुमै भनेको थिएँ शब्द परिणाम निस्कँदैनन्। जस्तो उदाहरणको निम्ति चाहिँ अब हाम्रो देशमा विभिन्न कारणले गर्दा वैदेशिक रोजगारमा धेरै हाम्रा युवाहरू गएको हुनाले जमिन नियर अबाउट हाम्रो चाहिँ 26 लाख हेक्टर भनेको लालपुर्दा भएको खेती गरिएको कुल 30 लाख हेक्टर, त्यो 5 लाख थप्दाखेरि र खेतीयोग्य भनेको 35 लाख हो। त्यसमध्येमा खेती गरिएकै मध्येको चाहिँ 20% बाँझो बसेको छ। बाँझो जमिनलाई अब यसरी गर्ने त भनेको छ, तर त्यो कस्तो खालको हो यो चाहिँ यो 1 वर्षमा गर्ने कुराहरू? जस्तो ऋषिजीको धादिङमा छ, मेरो काभ्रेमा छ 5 रुपैयाँ पनि, उहाँको चाहिँ अब कास्कीमा छ 20 रुपैयाँ पनि। त्यो जोड्ने कसरी भन्दाखेरि चाहिँ त्यो मैले त्यहाँ यतापट्टि कोल्ट्याएँ उतापट्टि कोल्ट्याएँ र त्यो होइन। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने कृषि सहकारी जहाँ जहाँ स्थापित भएका छन् कृषि सहकारीले आफ्नो आफ्नो पालिकाभित्रको होइन बाँझो भएको जग्गालाई अगाडि बढाउनको निम्ति कृषि सहकारी चाहिँ अब गाउँ गाउँमा जुन छन् त्यो सहकारी मार्फत अगाडि बढाउने भने हुन्थ्यो। अब यहाँ चाहिँ कृषक समूह र कुनै के भनेको छ त्यो हाम्रो कानुनले त्यो चिन्दैन, अथवा कानुनले नचिन्ने अर्गनाइजेसनहरू कृषि समूह कानुनले चिन्दैन। कृषि समूह भनेको कानुन एउटा गाउँपालिकाले प्रमाणितै गरेर देखायो कि सौभाग्यवश भनौँ कि दुर्भाग्यवश भनौँ, फेरि खोला गाउँ विकास समिति भनेको बडा यङ ठिटा अहिले पनि जितेर आछन् है कि उनी एमालेकै हुन्, राम्रो काम गरेका छन् तिनले। तिनले के भने यो कोभिड लागेको बेलामा चाहिँ कृषि उत्पादन गरेको कुराहरू खेर जाने भयो भन्ने भएपछि चितवनमा पनि सुरु भएको थियो कृषि एम्बुलेन्स भनेर राखिदिएपछि त कसैले रोकटोक गर्ने भएन नि, उपभोक्तासम्म चाहिँ पुर्याउने भए, किसानले पनि भेटाउने भयो। त्यही के गरियो हुनुहुन्छ भने जसले खेत जमिन बाँझो राखेको छ त्यसलाई 1500 रुपियाँ चाहिँ जरिवाना गर्ने अथवा उसबाट चार्ज गर्ने रोपनीको, र अनि जसले त्यो बाँझो जग्गा चाहिँ खेतीबाली गर्छ उसलाई 2000 को दरले दिने भनेपछि त अटोमेटिकल्ली त्यस्ता कुरा आउँदो रहेछ नि त। आधा जमिन चाहिँ अहिले बाँझो जमिन खेती गरेको र उत्पादन पनि भएको अवस्थाहरू छन्। यस्ता मोडेलिटीहरू छन् भनेपछि यो बजेट कार्यान्वयनमा चुनौती के छ त्यहाँबाट हामी यो कार्यक्रममा अन्त्य गर्छौँ। चुनौती के छ मलाई सोध्नु ल सुन्नुहोस्। सबभन्दा पहिला यो बजेट नै के भयो भन्नुहुन्छ भनेदेखि साइजमा चाहिँ अलिक ठुलो आयो। 17 खर्बसम्मको भइदिए भएदेखि हुनसक्थ्यो होला, किनभने 16 खर्ब 16.5 खर्बको लिएर आएको सक्दैनौँ भनेर आधा वर्ष पुग्न साथै 15मा 14.5मा झारे हो नि त। त्यो पनि अहिलेसम्म खर्च हुन सकिरहेको अवस्था छैन भने यो 18 खर्बको चाहिँ किन आयो होला
मैले पनि प्रश्न गरिरहेको छु होइन। तर अब त्यो कुरा चाहिँ के होला भने दुईवटा चुनाव गर्नु छ, प्रदेशको गर्नु छ, सङ्घको गर्नु छ, पैसा त लाग्ने भयो नि त। पोहोर परार जति खर्च गरिरहेको थियो त्योभन्दा 1.5-2 गुणा बढ्ता त चार्ज गरिराखिएको छ, देखिएको छ पनि। एउटा त्यो होला। त्यसको अतिरिक्त अहिले चाहिँ के भयो भने यो मृगौला रोगीहरू यिनीहरूको लागि निःशुल्कमा चाहिँ हामी उपचार गरिदिन्छौँ भन्ने पहिला हल्ला गरिन्थ्यो। अनि एकजना चाहिँ दीपक बोहराजी हुने बेलामा यस्ता दीर्घ रोगीहरूलाई 5,000 रुपियाँ महिनाको चाहिँ म दिन्छु भनेर निश्चित गरिसकेको पनि त्यो चाहिँ दिन नसकेर रहेको भनेपछि आउटस्ट्यान्डिङ कुराहरू चाहिँ अहिले लिएर गए हुनाले यसरी पनि बजेट चाहिँ खर्च हुने क्रममा गएको हो कि भन्ने देखिया छ। तर पनि बजेटलाई कार्यान्वयन गर्न सकिन्छ बजेट? 69% चाहिँ राजस्वबाट बेहोर्छु भनेको छ। त्यो सम्भव छ? अब ल भन्नुहोस्, जाँदा के छ बरालजी? ल भनिदिनुहोस् अब तपाईँ अब एउटा कुरो के छ भने यो जुन उहाँले विकासको निम्ति जस्तो 12 खर्ब चाहन्छन् हामीले राजस्वबाट उठाउने भनेका छौँ। प्रश्न के छ भने इम्पोर्ट अब अहिलेको चाहिँ हाम्रो अर्थतन्त्रको प्याटर्न भनेको चाहिँ भन्सारबाट र चाहिँ त्यहाँबाट भन्सार र अनि त्यसपछि हाम्रो चाहिँ करबाट आयात भ्याटबाट कलेक्सन हुने सबभन्दा ठुलो कुरो हो। अब हामी इम्पोर्ट गर्ने कुरामा डलरको अभावबाट चाहिँ समस्यामा छौँ र 12 खर्ब हामीले त्यो राजस्व उठाउन सक्ने आधार यो हो भन्ने देखाइएको छैन। देखाएकैमा पनि अब के भनिया छ भनेपछि चाहिँ अब 12 खर्ब चाहिँ राजस्वबाट हामी उठाउँछौँ, अब 55 अर्ब चाहिँ हामी अनुदान पाउँछौँ, 4 खर्ब चाहिँ ऋण लिन्छौँ। 5 खर्ब चाहन्छन् अब ठिकै भन्नुभयो। 5 खर्ब चाहिँ ऋण लिन्छौँ भनेका छौँ भनेपछि यो एउटा स्थिति यति गम्भीर छ नि। र अर्को कुरा उहाँले अघि भन्नुभयो नि सञ्चय कोष लगायतका क्षेत्रमा भएको त्यो भनेको राज्य नियन्त्रित भन्दा पनि त्यो संस्था आफै स्वायत्त क्षेत्र हो र उसले निर्णय गर्नुपर्ने हुन्छ। त्यो मैले उहाँलाई बताउनु पर्ने विषय होइन। र सहकारी क्षेत्रको सारमा चाहिँ के छ भने राज्यद्वारा स्वायत्ता र सन्तालाई कमजोर बनाउने गरी प्रत्येक चिज चाहिँ हामी यो गर्नेछौँ भनेर आएको छ। सहकारी भनेको स्वायत्ता र स्वतन्त्र सहकारीको मुटु हो र त्यसलाई कमजोर बनाउने काम भएको छ र 50% कर वृद्धि गरेर गम्भीर रूपले आक्रमण गरेको छ। ल भन्नुहोस्, अब यो सहकारीहरू पनि नियममा चल्नुपर्छ। अहिले जस्तै नियममा चल्नुपर्छ, अपराधीले चल्नुपर्छ। मैले त्यो रोकेकै छैन। भएको हुनाले नियमनकारी सेकेन्ड टियर संस्था चाहिँ गठन गर्छु भन्दा ज्वरो आउँछ भनेदेखि कसले भने चाहिँ केही पनि भन्नु आवश्यक सेकेन्ड टायर सिस्टम भनेको मेरो प्रस्ताव हो। मेरो प्रस्ताव हो। त्यो प्रस्ताव लिएर तपाईँ गभर्नर हुँदाखेरिसम्म पनि म गएको छु। त अहिले त्यसको विरोध गरे भन्दिनुस् न जनार्दनलाई, तैँले ल्याइदिएछस् मेरो प्रस्ताव होइन। तपाईँले भनेको थिएँ, तपाईँले मान्नु भएन त्यतिखेर। अनि तपाईँ उहाँ गएको छु म होइन। त्यो चाहिँ सेकेन्ड टायर सिस्टम बनाउनु पर्छ भन्दा प्रस्ताव गर्ने त्यो कार्यदलमा रहेर काम गरे मान्छे मध्ये म पर्छु। त्यसको विरोध म गर्छु। त्यसो भएको हुनाले जनार्दनले धन्यवादै भनिदिनुहोस्। तपाईँलाई पनि उसले धन्यवादै भन्छ नि। दुबैलाई म धेरै धन्यवाद दिनु सकिसक्यो हजुर। तिम्रो त दसैँमा आउँदै आएनौ तिमी, त्यस्तो पनि हुन्छ होइन? आइसकेँ म। ल नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Paramount Sense